मकवान जिला में विगत 9 वर्ष देखि सेवा दिदिआएको पिजन इंटरनेशनल एजुकेशन सेंटर में पढ़ते कमाउँदै कमाउँदै पढ़ते गर्नका का लागि पहिलो र सहज गंतव्य जापान जुनसुके शहर में पनि जान सकिने जापानीज इंग्लिश र कोरियन लैंग्वेज अनि आईएलएस का लागि चितवन जिल्लाकै भरपर्दो चर्चित संस्था पिजन इंटरनेशनल एजुकेशन सेंटर चितवन उच्च मावि अगाडि फोन 0556284484 98450 52384 आदरणीय दर्शकहरु नमस्कार म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ स्वास्थ्य दर्पणमा आज हामी कुनै रोगको बारेमा अर्थात कुनै बहस प्रोग्राम भन्दा पनि हामीले वर्षभरि गरेका विषयवस्तुलाई यहाँहरुमाझ प्रस्तुत गरिराखेका छौं तेस्रो अर्थात अन्तिम भागमा उपस्थित भएका छौं हामी यहाँहरुमाझ यसमा पनि हामीले स्वास्थ्य दर्पण मिडिया नेटवर्कद्वारा प्रस्तुत टेलिभिजन टक शोको 5 औं वार्षिक उत्सवका महत्वपूर्ण अंश स्वास्थ्य दर्पण विशेष पुस्तक विमोचनका छलक र निकै महत्वको साथ हामीले मनाउँदै आइराखेको स्वास्थ्य दर्पण राष्ट्रिय हेल्थ सम्मान कार्यक्रम 2073का मुख्य अंशहरूलाई प्रस्तुत गर्दैछौँ सम्मान कार्यक्रमको आजको अन्तिम व्यक्तिलाई सम्मान गर्दैछौँ यस कार्यक्रममा हामीले जुन सम्मानहरू गर्दैछौँ र यो पनि स्वास्थ्य क्षेत्रबाटै हामी गर्दैछौँ मुटु रोगी र शल्यक्रिया गर्नुपर्ने बिरामीहरूलाई महत्वपूर्ण योगदान पुर्याउनुभएका कलेज अफ मेडिकल साइन्सेसका वरिष्ठ थोरासिक तथा भास्कुलर सर्जन डाक्टर कौशल किशोर तिवारीलाई अब हामी सम्मान गर्दैछौँ डाक्टर कौशल किशोर तिवारीको जन्म बाबु काशीनाथ शर्मा र आमा शोभावती देवी शर्माको कोखबाट विक्रम सम्वत 2032 साल माघ महिनामा भएको हो विद्यालय स्तरको अध्ययन त्यति बेलाको श्री तीन चन्द्र माध्यमिक विद्यालय कलैयाबाट सक्नु भएको तिवारीको पारिवारिक वातावरण मेडिकल क्षेत्रको हुनु र बाल्य अवस्थादेखि नै डाक्टर बन्छु भन्ने सोचले गर्दा डाक्टरी पढ्न आवश्यक साइन्स कोर्सको लागि भारतमा रहेको एनएस कलेज मोतिहारीबाट अध्ययन सकी एमबीबीएस र एमएस कोर्स बेलारुसबाट पुरा गरी लामो समय कार्डियोथोरासिक एन्ड भास्कुलर सर्जनको रूपमा अनुभव प्राप्त गरे पश्चात आफूले पढेका ज्ञान तथा प्राप्त अनुभवलाई नेपालमा त्यही पनि काठमाडौँ बाहिरबाट सेवा सुविधा बिरामीलाई दिनुपर्छ भन्ने सोच अनुसार केही वर्षदेखि भरतपुरमा रहेको कलेज अफ मेडिकल साइन्सेस शिक्षण अस्पतालमा मुटुको भल्भ बिग्रिएको मुटुको रगत बग्ने नली बन्द भएको तथा मुटुमा जन्मजात प्वालबाट प्रभावित 12 जना बिरामीको सफल शल्यक्रिया गर्न सफल हुनुभएको छ हामी मुटुको अपरेसन पछि बिरामीहरू आफ्नो दैनिकी कसरी गुजार्दै हुनुहुन्छ भनी जान्नका लागि मुटुको भल्भबाट प्रभावित हाल स्वस्थकर जीवनयापन गर्नुभएका भारत बिहार राज्य मोतिहारी निवासी मनेजर राय र कलैया 12 जिल्ला निवासी सत्यनारायण रायको घरैमा पुगी दैनिकी नियाल्ने प्रयास गरेका थियौं स्कुल पढ्दा
ढाकुताको अपरेशन गर्ने कौशल आज कुशल मुटुको अपरेशन गर्ने कार्डियक सर्जनको रूपमा बिस्तारै सबैमा प्रिय चिकित्सक बन्दै गर्नुभएका तपाईँ डाक्टर कौशल किशोर तिवारीलाई स्वास्थ्य दर्पण मिडिया नेटवर्कद्वारा प्रदान गरिने यस स्वास्थ्य दर्पण राष्ट्रिय हेल्थ सम्मान कार्यक्रम 2073 उज्जवल भविष्यको कामना गर्दै सम्मान गर्दछौ। अब स्वास्थ्य दर्पण मिडिया समूहका अनुरोध निर्देशक तथा भविष्य पत्रकारहरू हाम्रो सङ्गीत श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु कि उहाँले यस प्रतिष्ठित सम्मानको लागि मलाई बुझ्नुभयो। मलाई अवश्य पनि अलि आश्चर्य लागेको छ कि म फर्केको 2 वर्ष मात्र नेपाल भएको छ, फर्केको 2 वर्ष मात्र भएको छ र यस 2 वर्षमा मैले केही सिग्निफिकेन्ट काम गर्न सकेको छु भने उहाँहरूले त्यसलाई इभ्यालुएसन गर्नुभएको छ, त्यसले मलाई धेरै खुसी लागेको छ। अवश्य पनि यहाँ मभन्दा पहिलेका सम्पूर्ण विजेताहरू सम्मानित पाठशालाहरू तथा पत्रकार साथी सबैजनाले सङ्घर्ष गरेर नै आजको यस स्थितिमा पुग्नुभएको छ र त्यसै गरी मैले एउटा एकदमै कम्फर्टेबल र एउटा हाई स्ट्यान्डर्ड लाइफ बिताइरहँदाखेरि पनि त्यो छोडेर आफ्नै देशमा आएर केही गरौँ र गरेर गरिब जनतालाई र पेरिफेरीको जनतालाई यो मुटु जस्तो संवेदनशील रोगको शल्य क्रिया गरेर त्यो सेवालाई प्रदान गरौँ र एक्सेसिबल बनाऊ भन्ने एउटा विचार गरेर नेपाल फर्किँदाखेरि मैले पनि धेरै नै कठिनाइको सामना गर्नु परेको थियो, अहिले पनि गरिरहेकै छु। तर पनि त्यो 6 महिनाको अथक प्रयास पछि मुटुको शल्य क्रिया पहिलोपल्ट काठमाडौँ दबाएर हामीले गर्न सफल भयो र अहिलेसम्म हामीले जुन केसहरू गरेका छौँ सबै बिरामीहरू राम्रै भइराखेका छन् र यो जुन नम्बर छ अब बढ्दैछ र बिरामीहरूले पनि एउटा इन्फर्मेसनहरू पाइराख्नु भएको छ र उहाँहरूलाई हाम्रो सुविधा के छ, हाम्रो सम्भावनाहरू के छ भन्ने कुरा थाहा हुँदाखेरि अब बिस्तारै उहाँहरूमा पहुँच हुन जान्छ। त्यो बिना बिरामीहरूले यो सेवा सहज रूपमा प्राप्त गर्नुहुन्छ भन्ने विश्वास गर्छु र सम्पूर्णलाई धेरै धन्यवाद दिँदै यही विदा लिन चाहन्छु। धन्यवाद कौशल सर। र अब हामी कार्यक्रममा मन्तव्यको क्रमलाई जोड्न चाहन्छु र आफ्नो केही विचार राख्नुको लागि प्रेस युनियनका वरिष्ठ उपाध्यक्ष दीपक आचार्यजीलाई हार्दिक अनुरोध गर्दछु। सबैभन्दा पहिला म डाक्टर साहबलाई स्वास्थ्य क्षेत्रमा यहाँले पुर्याउनु भएको योगदान धन्यवाद, जसले उहाँहरूलाई सम्मान गर्यो र त्यो अनुभूत हामी आफूले पनि गर्न पायौँ। त्यो स्वास्थ्य दर्पण मिडियाले गरेको काम संक्षेपमा समयलाई ख्याल गर्दै भन्नुपर्दा म धेरै प्रभावित छु। खास गरेर स्वास्थ्यमा सरल पहुँच बनाउनलाई एउटा सबैभन्दा सजिलो माध्यम मिडिया रहेछ भन्ने मलाई यो सन्दीपको कार्यक्रमले र पुस्तकले सिकायो। यो कार्यक्रमबाट हामीले थुप्रै डाक्टरहरूको चाहिँ भनाइहरू सुन्न पायौँ। धेरै डाक्टरहरू जसमा त्यो विधामा पक्त हुनुहुन्छ, उहाँलाई भेट्न, उहाँको कुरा सुन्न न उहाँलाई त्यो बुझाउने समय हुन्छ न हामीलाई त्यो पहुँच हुन्छ। आम मान्छेलाई त्यो यति सजिलो माध्यमद्वारा सम्बन्धित रोगको विषयमा डाक्टरसँग कुराकानी भएका कुराकानी सुन्दाखेरि त्यसले चाहिँ नि स्वस्थ समाज बनाउन ठुलो भूमिका निर्वाह गर्दछ र सम्भावित रोग या त्यही रोगबाट प्रभावितहरूका लागि पनि धेरै ठुलो टिप्स हुन्छ। त्यस कारण धेरै धेरै शुभकामना छ जसले यो प्रोग्रामको माध्यमद्वारा सरल र सामान्य नागरिकसम्म एउटा स्वास्थ्यको स्थिति र त्यस सम्बन्धी रोगको उपचार पद्धति सेवा सुविधा आदिका बारेमा एउटा माध्यमको रूपमा रहेको छ र समयलाई ख्याल गर्दै म सन्दीपलाई फेरि फेरि बधाई दिँदै
सम्मानित हुनुभयो, उहाँहरूलाई शुभकामना दिन चाहन्छु। धन्यवाद दिपक आचार्यज्यू, र मन्तव्यकै क्रमलाई जोड्न चाहन्छु। र अब हामी परिवारको तर्फबाट शैक्षिक तालिम केन्द्र कार्यक्रम अधिकृत हुनुहुन्छ तनहुँका, उहाँको दाजु मतलब यस मिडिया प्रणालीका प्रोप्राइटर सन्दीप श्रेष्ठका दाजु राजु श्रेष्ठलाई म यहाँ आमन्त्रण गर्दछु। धन्यवाद दिनेश दाजु। यति धेरै इफोर्ट गरेको मैले विश्वास गरेको थिएँ, धेरै कुरा गर्दै भाइले हामी प्रत्यक्ष रूपमा भेट भनेर बसेर कुरा गर्न त्यो अवसर मिलेको थिएन। आफ्नो जीवनको दौडानमा फरक फरक ठाउँमा थियौँ, तर यो सबै हेर्दाखेरि चाहिँ धेरै मिहिनेत गरेर छु मलाई लाग्थ्यो, मैले पनि धेरै मिहिनेत गरेर म आफ्नो यो अहिलेको स्थानमा पुगेको छु भन्ने लागिरहेको थियो। त्योभन्दा बढी चिपल चौडल चाहिँ भाइले गरिरहेछ, त्यसमा म एकदमै यो सम्मानित कार्यक्रममा म पनि सम्मानित भएको फिल गरिरहेको छु। यति बेला यहाँ वरिष्ठ डाक्टर साहबहरू विभिन्न क्षेत्रमा देशको कुना काप्चामा सेवा गरेर रहनुभएको, यति गहिरामा यति कुनामा गएर यो आइडेन्टिफाई गर्ने यो क्षमता मेरो भाइ भने छ, आइएम प्राउड अफ हिम। अहिलेको यो छरपष्ट रहेको हाम्रो स्वास्थ्य कर्मीमा लाग्ने डक्टर साहब हुनुहुन्छ, यो डक्टर साहबहरूलाई एक ठाउँमा ल्याएर पैरवी गर्ने स्वास्थ्यसम्म पैरवी गर्ने फलो गर्नुहोस् यो स्वास्थ्य तर्फको कार्यक्रम, यो कामना गर्दै मेरो छोटो भनाइ यहाँ तर्फ चाहन्छु। हस्त धन्यवाद। दर्शकहरू, स्वास्थ्य पत्रकारिता मार्फत स्वास्थ्य क्षेत्रको हरेक विषयवस्तुलाई समृद्धिको गोरोटोमा लैजान सकिन्छ र लानुपर्छ भन्ने मूल उद्देश्यको साथ हामी एउरमास निरन्तर रूपमा गतिशील छौं। स्वास्थ्य दर्पण मीडियाले प्रस्तुत गरेको यी विषयवस्तुहरूलाई एउरमास हामीले हाइलाइट गरिराखेका छौं। यही बीचमा फेरि केही अंशहरूप्रति यहाँहरूलाई हामी लैजानेछौँ, त्यस पछाडि अन्तिममा फेरि पनि आउनेछौँ। अब हामी यो मन्तव्यकै क्रमलाई अगाडि बढाउँदैछौँ र सन्दीपजीसँग सम्बन्धित स्कुलका हामी पूर्व प्राचार्य उहाँलाई यहाँ आमन्त्रण गर्न चाहन्छु। श्री त्रिभुवन उच्च माध्यमिक विद्यालय पुनिकचर नवलपरासीका बाबुराम गौतम जिल्ला। धन्यवाद। एउटा नौका जिल्लाको दुर्गम दूर दराज पहाडी गाउँमा रहेको पहाडी गाविस अन्तर्गत भुलिटार गाउँ विकास समिति मा हामीहरूको बसोबास रहेको, सन्दीपबाबु बसोबास रहेको। अब सुरुबाट कक्षा एकदेखि नै भर्ना भएर पढ्ने विद्यार्थी हाम्रा सन्दीपबाबु 2058 सालमा त्यहीँबाट एसएलसी उत्तीर्ण गरेका र विद्यालयमा रहँदा बस्दाखेरि एउटा बहुआर्मिक व्यक्तित्वका भन्ने थिए कि कुनै पनि एउटा समस्याहरू भयो भने एउटा समूहमा सफल गर्ने र हरेक कुराको एउटा नेतृत्व गर्ने, पहिले खेलकुदको नेतृत्व गर्ने, खेलमा पनि जाने पनि एउटा विद्यालयमा पुग्दै जाँदाखेरि र त्यो विद्यालयमा विभिन्न कामहरू गर्दाखेरि पनि एउटा नेतृत्व लिएर काम गर्ने स्वभाव थियो र समस्यालाई चाहिँ एउटा समाधान गर्ने, एउटा सर्वलाई पनि एउटा सरसल्लाह दिने यस्तो खालको स्वभाव थियो। एउटा सामान्य परिवारमा जन्मिएको बालकले पनि एउटा अवसर पायो भने उसले आफ्नो चाहिँ दृढ इच्छा राख्यो भने एउटा समाजको सेवामा पुग्न सक्छ भन्ने चाहिँ यो सन्दीप बाबुको चाहिँ परिवारबाट चाहिँ प्रश्न हुन्छ। जुन कार्यक्रमहरू उहाँलाई सहयोग दिने जुन सहयोग हुनुहुन्छ त्यो संस्थाका संस्थामा आबद्ध भएर पनि सबैलाई चाहिँ हार्दिक आभार व्यक्त गर्दै म यहाँबाट बिरामजीको हस्त धन्यवाद। धन्यवाद सरलाई, अझै धेरै कुरा थियो होला, मैले बिचमा इन्टरभ्यु गरेँ उहाँलाई। त्यसै गरी मन्त्रव्यलाई अगाडि बढाउँदैछौँ, नेपाल टेलिभिजनका अध्यक्ष महेश दाहालजीलाई पनि आफ्नो केही कुरा राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। वास्तवमा जो सम्मानित व्यक्तित्व हुनुहुन्छ, अघि नै डाक्टर ऋषि कुमार काफले सरले भन्नुभएको थियो, काम गरिरहेको मान्छेले सम्मान किन पाउनु पऱ्यो, तर कसैको लागि सम्मान कसैको लागि प्रेरणा गर्न सक्छ त्यो आफूलाई छिर्दैन। हामी काम गर्दै जान्छौँ, समाजले त्यसको मूल्याङ्कन गर्दै जान्छ, तुरुन्तै तुरुन्तै परिणाम नआउन सक्छ तर हृदयमा बस्न सकिन्छ। संसारका धेरै धेरै सफल मान्छेहरू हरेक मान्छेको हृदयभित्र बसेका छन्, त्यसै ईश्वरले जन्म दिन्छ, साथसाथमा विशाल कर्मक्षेत्र प्रदान गर्दछ, मान्छेहरू आफ्नो कर्ममा एउटा इमान्दार साथ काम गर्न दिन्छ, त्यही कर्मक्षेत्रमा सम्मान प्राप्त हुने गर्दछ र यो सम्मान उहाँहरूलाई एकदमै सानो हुनसक्छ तर नयाँ जेनेरेसनलाई ठुलो प्रेरणा बन्न सक्छ। निस्वार्थ रूपमा समाजको लागि, देशको लागि, राष्ट्रको लागि कर्म गर्ने कर्मवीरहरू उहाँले नचाहे पनि सम्मानित हुने गर्छन् र यो सम्मानको कार्यक्रमको आयोजना गरेर यो कार्यक्रमलाई एकदमै महत्त्वपूर्ण बनाउनु भएकोमा सबभन्दा पहिले हाम्रो सन्दीप भाइलाई म धेरै धन्यवाद दिन चाहन्छु। जब उहाँलाई मैले भेट्थेँ काठमाडौँमा, उहाँको त्यो क्रियाशीलता र डाइनामिजम
केही गरौँ भन्ने उद्देश्य मात्रै पाउँदा मलाई के लाग्यो भने यति क्रिएटिभ मान्छेहरू हाम्रो सोसाइटीमा आज पनि छ। त्यस कारण उहाँहरू पनि अरूले जसले अरूलाई सम्मान गर्न चाहनुहुन्छ त्यो आफैमा पनि एकदमै सम्मानित व्यक्तित्व हुनसक्छ। त्यसैले यो काममा हामी अगाडि बढ्दै जाउँ। संसारको सबैभन्दा शुद्ध देश, सबैभन्दा राम्रो देशमा हामी जन्मिन पाएका छौँ। त्यसैले सबैभन्दा इमान्दार नेपालीहरू हाम्रो विशेषता बनेको छ। र यति सुन्दर राम्रो विशाल देशमा जन्मेर पनि देशलाई हामीले धेरै माथि पुर्याउन सकेका छैनौँ। अझै पनि देशमा धेरै विकट ठाउँहरू छन्, गरिब जनताहरू छन्, उपचार गर्न नसकेर मर्न परेको अवस्था, सिटावर नपाएर मर्न परेका नेपालीहरू यति धेरै छन्। एउटा हेर्नुहोस् त, सिटावर नपाएको हजारौँ नेपालीका बारेमा चिन्ता गर्ने व्यक्तित्वहरूले कहिले चिन्ता गरेको नदेख्दा लास्टमा हामीलाई भित्रभित्र पीडा हुन्छ। त्यसले पनि एकपल्ट हामी सोचौँ, यो देशमा साँच्चीले हेल्थलाई, हेल्थ सेक्युरिटीलाई कसरी हामी स्थापित गर्न सक्छौँ। यस्ता जनचेतनामूलक कार्यक्रमहरूले पक्कै पनि सुसूचित गर्ने काम गर्छ र यसका विषयगत व्यक्तित्वहरूलाई एउटा थ्रेड जनचेतना जगाउने, जनताहरूलाई जनचेतना जगाउने विषयगत व्यक्तित्वहरूलाई त्यसलाई एडभोकेसी गर्ने काम चाहिँ यस्तो कार्यक्रमले गर्नेछ भन्ने पनि हामीलाई विश्वास छ। त्यसैले धेरै धेरै सन्दीपहरू जस्तो व्यक्तिहरू धेरै क्षेत्रमा जन्मिने भयो भने पक्कै पनि एउटा नयाँ समाजको सिर्जना हुनेछ र त्यो समाजको सिर्जना गर्ने काम हामी आफ्नै हो। त्यो कुरामा इमान्दार साथ हामी अगाडि बढौँ। त्यसैले प्रतिबद्धता, कमिटमेन्ट, सेक्रिफाइस, त्याग र मोरालिटी, नैतिकता, यो तिनवटा कुरासँग हामी कहिले पनि विचलित हुन नसक्यौँ भने पक्कै पनि अगाडि बढ्नेछौँ भन्ने मलाई विश्वास छ। त्यसैले सबैप्रति धन्यवाद दिँदै, पूर्ण सन्दीप भाइप्रति पनि आभार व्यक्त गर्दै मेरो मन्तव्य यही दिने हुन्छ। धन्यवाद। धन्यवाद मनिष सर। र आफ्नो छोटो मन्तव्यको लागि म यहाँनिर बोलाउन चाहन्छु डिस्ट्रिक्ट गभर्नर लायन्स घनश्याम भट्टराई। धन्यवाद। एकल आधार समाज रूपान्तरण परिवर्तनका कुराहरू हामी धेरै पढ्छौँ, धेरै मानिसहरूका प्रवचन पनि सुन्छौँ र धेरै मानिसहरू हामी प्रवचन दिन्छौँ। तर आज एउटा किशोर अवस्थाको व्यक्ति जसले आफ्नो युवा अवस्थामा आफ्नो पारिवारिक वस्तुस्थितिलाई नजरअन्दाज गरेर आफ्नो परिवारका कुराभन्दा पनि समाजलाई अगाडि बढाउने सन्दर्भमा र समाज रूपान्तरणमा आफूले जुन ठाउँमा छु त्यही ठाउँबाट चाहिँ अगाडि बढाउनुपर्छ, जुन ठाउँमा बिरुवा हुर्किन सक्छ त्यसैमा गोडमुडो गरेर अगाडि लान सकिन्छ भन्ने एउटा पवित्र उद्देश्यका साथ अगाडि बढेको एउटा नेपाली छिटो सन्दीप कुमार श्रेष्ठलाई म स्वागत गर्न चाहन्छु डिस्ट्रिक्ट गभर्नरको तर्फबाट। विश्वभरिका सोह्र मानिसहरू हामी नागरिक भएर जन्मिसके पछाडि यो मनभित्रको हरिलाई उजागर गर्नका लागि सन्दीप कुमार श्रेष्ठ जस्ता धेरै युवाहरू समाजमा आउनुपर्छ र आफूले जे जस्तो देखिन्छ त्यसमा अगाडि बढ्न सक्नुपर्छ, त्यसैमा रमाउन सक्नुपर्छ। साँच्चै समाजमा जहिले पनि मानिसहरू फलेकै हाँगामा मानिसहरूले झटार भन्छन् र सबै वस्तु चम्किन्छन् तर चम्किने वस्तु हिरा हुँदैनन्, तर हिरा चाहिँ अवश्य चम्किन्छ। यही भनाएका साथ सन्दीप कुमार श्रेष्ठ चाहिँ सामाजिक व्यक्तित्वहरूलाई, सम्मानित व्यक्तित्वहरूलाई यहाँको सफल कार्यकालका लागि मुरी मुरी धन्यवाद दिँदै सन्दीप कुमार श्रेष्ठको यो मिडियाको पनि वरिष्ठ पत्रकार तथा लेखक पत्रकार महासङ्घका पूर्व अध्यक्ष किशोर नेपालजीलाई आफ्नो मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। वास्तवमा सन्दीप कुमार श्रेष्ठले जे गर्नुभयो, जे गरिराख्नु भएको छ, त्यो अतुलनीय छ। त्यसलाई हामीले एकदमै सकारात्मक हिसाबले लिनुपर्छ। नेपालको गाउँ गाउँमा पुगेर, जिल्ला जिल्लामा पुगेर स्वास्थ्यको चर्चा गर्ने कोही पनि छैन, धेरै छैनन् भन्नुभन्दा कोही पनि छैन। उहाँ एक्लै हिँडिराख्नु भएको छ मलाई थाहा पाएर मेरो साथी गौरवले दिनु के भयो। हाम्रो क्षेत्रमा, पत्रकारिताको क्षेत्रमा यस्ता गगनशील युवाहरू पुगेछन् जसले समस्याको चुरो बुझेका रहेछन्, पत्रकारितालाई गाउँमा लगेर स्थापित नगरेसम्म र गाउँबाट समाचारहरू लिएर आएर हाम्रा यहाँ बस्नुभएका सबै मान्यजनहरूलाई नसुनाएसम्म, उहाँहरूको संवेदनशीलतालाई झकझकाएसम्म केही पनि हुन्छ। हामीले गर्ने काम त्यही नै हो। अब पत्रकारिता भनेको यस्तै चिज हो कि अलिकति यसमा आफ्नो व्यक्तिगत सुख सुविधा त्याग्नै पर्छ, अलिकति कष्ट सहनै पर्छ। यो तपाईँको चाहिँ आराम गर्ने, रमाइलो गर्ने ब्याङ्किङको जब जस्तो होइन, बोनस पाउने जब पनि होइन, पेन्सन पाउने जब पनि होइन। जब तपाईँ पत्रकारिताको क्षेत्रमा हुनुहुन्छ भने तपाईँको अलिकति समाजका प्रति त्याग गर्ने भावना हुनैपर्छ,
अलिकति तपाईँलाई समाजप्रति संवेदनशीलता भएपछि आफूले आफैलाई समाजप्रति समर्पित गर्न सक्ने ताकत हुनुपर्छ। हिम्मत हार्ने कुरै छैन। म सन्दीपलाई हजारौँ शुभकामना दिन चाहन्छु र आज सम्मानित हुनुभएका चिकित्सक प्रधानमन्त्री आफूले फेरि एकपल्ट बधाई दिन चाहन्छु। तपाईँहरूले यो अभियानलाई आफ्नो सोचिदिनुहोस्, समाजले यसलाई आफ्नो गराओस् र यो कार्यक्रम राम्रो समयसँग चलोस्। मेरो शुभकामना छ। धन्यवाद। र आजका हाम्रा कार्यक्रमका सभापति लाई म यहाँ आमन्त्रण गर्न चाहन्छु। आफ्नो भनाइसहित कार्यक्रम समापन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु र तपाईँहरूको माझबाट म पनि बिदा चाहन्छु। हस्त नमस्कार। धेरै धेरै धन्यवाद। मेरो उहाँ गुरु हुनुहुन्छ, म संसार क्षेत्रमा छिएर उहाँले नै मलाई माइक समाउनु सिकाउनु भएको छ। धेरै विषयवस्तु आए, सङ्घर्षका कुराहरू पत्रकार अङ्कज दाजुहरू हुन्छ, अभाव र प्रभाव, यी सबै बाँचेर सत्य तत्व निष्पक्ष विषयवस्तुलाई सुसूचित गर्ने हाम्रो दायित्व हुन्छ। यी सानातिना मसिना कुराहरू र दैनिकी र पारिवारिक सबै चिज मिलाएर लाने के हाम्रो जटिल र संवेदनशील र आफ्नो कर्तव्य विषय हुन्छ। यी सारा चिजहरू जति कुराहरू आए सायद म यति धेरै गरेका छु जस्तो लाग्दैन, र मैले के चाहिँ सोचेँ भन्दा हामी जहाँ गए पनि जे गरे पनि वास्तविक धरातल त्यही हो जसले सत्य तथ्य र आफ्नो मनको सन्तुष्टिलाई पोख्ने गर्छ र यथार्थ कुराहरू त्यहीँ झल्कने गर्छ। तसर्थ मैले आज मेरो फ्यामिलीलाई लिएर आएको छु र त्यसै गरेर म जहाँ विद्यार्थीको जीवनमा कलम चलाउन सिकेँ त्यो विद्यालयको शिक्षकलाई लिएर आएको छु, मैले देखिराखेको छु हामी मेरो अग्रजहरू हुनुहुन्छ। र यथार्थ कुरा के हो भने नेपालको परिवेशमा म उनीहरूले 30 वर्ष पुग्दै गर्दा पत्रकारिताको वर्ष 8 वर्षगाठलाई अगाडि बढाउँदै गर्दा म कसैको पनि दबाब र प्रभाव त रहन सकिनँ। मेरो स्वभाव नै त्यस्तो थियो र म जुनै मिडियामा काम गरेँ स्टार्टिङ फेजदेखि नै मालिकलाई आफूले पैसा दिएर कार्यक्रम बनाएर उहाँहरूलाई उहाँको स्टाफमा गएर काम गरेँ। त्यो ट्रेन आजसम्म चल्दैछ र हामी के पनि भन्न चाहन्छौँ भने नेपालको 50 वटा जिल्लामा क्यासेट गरेको सिटीबाट हामीले प्रोग्राम उत्पादन गरिसकेका छौँ। अब बाँकी 25 वटा जिल्लालाई पनि हामी क्याचमेन्ट गर्ने सिटीबाट उत्पादन गर्दैछौँ। धेरै आफ्नो भनाइहरू राख्दिनँ, म बोलीभन्दा कामबाट प्रष्टता हुनुपर्छ र गर्नुपर्छ भन्ने सोच भएको मान्छे स्वभावले अलिक घटी छु र भन्न पनि चाहन्छु, जो मान्छे रुख बोल्छ निहाल्दै जाने त्यो भित्र धेरै गोमन्ताहरू हुन्छ। त्यस्तै छु, वास्तवमा मैले गरेका कुराहरू के हुन् भन्दा मलाई लाग्दैन मैले के गरेकै छैन, सिकाएको बाटोमा छु, अगाडि बढिरहेको छु। अब नेपालको स्वास्थ्य क्षेत्रलाई स्वास्थ्य पत्रकारिता मार्फत नै समृद्धिको गोरेटामा लान सकिन्छ यो उदाहरण बन्नुपर्छ भन्ने सोचका साथ स्वास्थ्य दर्पण मिडिया अगाडि बढेको छ। आर्थिक नीति गोरिसकेको सरल जीवन हो। कमाउनु हिँडेको थियो भने प्रश्न अतालिने चिजहरू आउँथ्यो होला, कमाउन हिँडेको छैन, सोसाइटीलाई केही दिन्छु भनेर हिँडेको छु। म आफै मेडिकल साइन्सको विद्यार्थी हो, भोलिका दिन दाल भातको लागि चिन्ता गरेको छैन, आफ्नो एकाडेमिक नलेजहरू पेट पार्न सकिन्छ। पत्रकारिता गरेर नै मेरो श्रीमतीलाई म खुसी बनाउन सक्छु, मेरो बच्चालाई पढाउन सक्छु र म आफ्नो पर्सनालिटीले मेन्टेन गर्न सक्छु भन्ने हिसाब हिँडेको छ। तर मेरो पत्रकारिता एक नम्बरको पेसा हुनेछ र मेरो एकाडेमिक ब्याकग्राउन्ड मेरो परिवार र मेरो जीवन चल्नेछ। यो दुईवटा पाठलाई सबै लिएर हिँडेको छु। अन्त्यमा यहाँहरू पालनी सम्पूर्णप्रति हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु र जोड्नै पर्ने कुरा आगामी वर्ष मैले यसरी कार्यक्रम गर्दै गर्दा यहाँहरूको सुझाव सल्लाह लिन चाहन्छु। हरेक चिज काठमाडौँ बाहिर बसेर काठमाडौँबाट प्रसारण गरे, अब यो स्वास्थ्य दर्पण मिडिया देशोकले अब गर्ने कार्यक्रमलाई सबैले बनाए भेरी बाहिर गरेर भित्र गरेर यहाँहरूको सुझाव सल्लाह चाहन्छु। हरेक हिसाबले मैले सोचिराखेको छु, यदि काठमाडौँ बाहिर गर्ने या भित्र गर्ने, अब म काठमाडौँ भित्र गर्न चाहन्छु। यहाँहरूको सुझाव सल्लाह रह्यो भने काठमाडौँ बाहिर चितवनमै गर्नेछु, होइन भने यसलाई म काठमाडौँबाट अब यो कार्यक्रम अगाडि बढाउने सोच गरेको छु। अन्त्यमा यहाँ सम्पूर्णप्रति आभार व्यक्त गर्दै स्वास्थ्य दर्पण मिडिया नेटवर्कले प्रस्तुत गरेको टेलिभिजन टक सोको 5वाँ वार्षिकको छ स्वास्थ्य दर्पण विशेष पुस्तकको विमोचन। स्वास्थ्य दर्पण राष्ट्रिय सम्मान कार्यक्रम 2073 सम्पन्न भएको घोषणा गर्दै म सन्दीप कुमार श्रेष्ठ बिदा हुन चाहन्छु। नमस्कार। दर्शकहरू यहाँहरूले हेर्नुभयो स्वास्थ्य दर्पण मिडिया नेटवर्कले प्रस्तुत गरेको टेलिभिजन टक सोको 5वाँ वार्षिकोत्सव, जहाँ हामी देशका प्रमुख शहरहरूबाट स्वास्थ्य सेवा र शिक्षाको विषयलाई सकारात्मक शैलीबाट प्रस्तुत गर्यौं, जहाँ हामी स्वास्थ्य पत्रकारिताको दायित्वबोध पनि गर्यौं। यसैबीच स्वास्थ्य दर्पण विशेष पुस्तकको विमोचन र निकै महत्वको साथ मानिएको यस संस्थाको
स्वास्थ्य दर्पण राष्ट्रिय हेल्थ सम्मान कार्यक्रम 2073 जहाँ हामी देशका चारजना चिकित्सक र विकट क्षेत्र कर्णालीमा पत्रकारितालाई निरन्तरता दिइरहनुभएका एकजना पत्रकार गरी पाँचजनालाई सम्मान पनि गरेका थियौँ। यी र यस्तै विषयवस्तुको साथ आजको प्रस्तुति टुङ्ग्याउँछौँ। हेरेर साथ दिनुभयो, यहाँप्रति आभारी छौँ हामी। स्वास्थ्य दर्पणका सम्पूर्ण युनिटको साथ म प्रस्तुता सन्दीप कुमार श्रेष्ठ पनि आजको यस प्रस्तुतिबाट बिदा हुन चाहन्छु। नमस्कार। जिल्लामा विगत 9 वर्षदेखि सेवा दिदै आएको पिजन इन्टरनेशनल एजुकेशन सेन्टरमा पढ्दै कमाउँदै कमाउँदै पढ्दै गर्नका लागि पहिलो र सहज गन्तव्य जापान, जुनसुकै शहरमा पनि जान सकिने जापानीज, इङ्ग्लिस र कोरियन ल्याङ्ग्वेज अनि IELTS का लागि चितवन जिल्लाकै भरपर्दो चर्चित संस्था पिजन इन्टरनेशनल एजुकेशन सेन्टर चितवन उच्च मावि अगाडि। फोन 056-528-484, 98-450-52-384।